आइतबारलाई चाहिँ आइतबारलाई चाहिँ इरोइल भन्छ, त्यसै गरी सोमबारलाई चाहिँ ओरोइल, ओरोइल भनेको चाहिँ सोमबार रहेछ, इरोइल भनेको आइतबार। त्यसै गरी अर्को छ, यसमा चाहिँ केही पनि छैन, हमा। अब हमा ओ प्लस आ छ भोबेल, ओ प्लस आ मिलेर वा हुन्छ, हमा वा जोड्यो भने वा वायोइल। त्यसै गरी वायोइल, वायोइल भनेको मङ्गलबार, इरुइल भनेको आइतबार, त्यसै गरी ओरोइल भनेको सोमबार, त्यसै गरी वायोइल भनेको मङ्गलबार। त्यसै गरी अर्को छ सुयोइल, सुयोइल, सुयोइल भनेको चाहिँ बुधबार, सु बुधबारलाई चाहिँ सुयोइल भन्छ। त्यसै गरी अर्को छ मोक्षयोइल, मोक्योइल। अब यसमा चाहिँ गलाई चाहिँ दायाँतिरको योसँग, यो भोवेलसँग चाहिँ जोडेर ग्यो बनाउँछौँ। जसरी गमा यो जोड्दा ग्यो हुन्छ, सेम त्यसै गरी फाछिमा आएको गसँग चाहिँ दायाँतिरको योसँग जोडेर ग्यो बनाउँछौँ, मोग्योइल। इरियोइल, ओरियोइल, वायोइल, त्यसै गरी सुयोइल। सुयोइल, इरियोइल, ओरियोइल, वायोइल, सुयोइल, त्यसै गरी मोग्योइल। मोग्योइल भनेको के रहेछ त, बिहिबार, बिहिबारलाई चाहिँ मोग्योइल भनेर भन्छ। त्यसै गरी अब खुम छ योइल, खुमयोइल। अब फाछिमा भएको मलाई चाहिँ दायाँतिरको योसँग जोड्छौँ, त्यसै गरी उच्चारण के हुने भयो त, खुमयोइल। खुमेविल, इरियोइल, ओरेविल, वायोइल, सुयोइल, मोग्योइल, खुमेविल। खुमेविल भनेको चाहिँ शुक्रबार। लास्टमा त्यसै गरी छ थोयोइल, थो यो इल, थोयोइल भनेको चाहिँ शनिबार। इरियोइल, ओरेविल, वायोइल, सुयोइल, मोग्योइल, खुमेविल, त्यसै गरी थोयोइल। आदिम हो है यो, खुमेविल, खुमेविल, थोयोइल। यी कोरियन भाषाका चाहिँ सात बारका नाम हुन्, ठिक छ। सात बारका नाम चाहिँ यसरी निर्माण हुन्छन्। अब याद गर्ने तरिका म थोरै तपाईँहरूलाई ट्रिक दिन्छु, ल ठिक छ। अब हेरौँ, अब योइल भनेको बार हो, हेर्नु त सबैमा पछाडि योइल योइल नै जोडेको छ। पहिला के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ योइल भनेको चाहिँ बार हो, योइल भनेको के, बार। ल त्यसै गरी सबैमा चाहिँ सातैवटा बारमा, ला जस्तै हामीले भन्छौँ पछाडि बार जोड्छौँ, त्यसै गरी सोम भन्छौँ पछाडि बार जोड्छौँ, त्यसै गरी मङ्गल भन्छौँ पछाडि बार जोड्छौँ नि, हो सेम त्यही तरिकाले कोरियन भाषामा पनि पछाडि सबैमा चाहिँ योइल छ। अब अगाडि के बस्यो, इर। दोस्रोमा छ ओर, त्यसै गरी तेस्रोमा छ सु, यसरी वा वा। त्यसै गरी चौथोमा छ सु, इर ओर वा सु, इर ओर वा सु, इर ओर वा सु, वा सु। त्यसै गरी अर्कोमा छ मुख, मुख। त्यसै गरी अर्को छ खुम, लास्टमा छ थो। इर ओर वा सु मोक खुम थो, इर ओर वा सु मोक खुम थो। यो तरिकाले चाहिँ इर ओर वा सु मोक खुम थोको पछाडि चाहिँ सबैमा योइल योइल राखिदियो भने चाहिँ कोरियन बार सात बारका चाहिँ नाम बन्छन्। जस्तै हामी आइतको पछाडि बार राख्छौँ नि, आइतबार, त्यसै गरी सोमको पछाडि बार राख्छौँ,
सोमबार, त्यसैगरी चाहिँ मङ्गलको पछाडि बार राख्छौँ मङ्गलबार हो। यसरी चाहिँ जसरी नेपाली बारहरू चाहिँ निर्माण हुन्छन् सेम त्यसै गरी चाहिँ कोरियन भाषामा पनि सुरुमा इर ओर वा सु मुख खुम थो यिनीहरूको पछाडि चाहिँ सबैमा योइल योइल राखिदियो भने चाहिँ सात बारका नाम बन निर्माण हुन्छन्। अब सबभन्दा पहिले चाहिँ योइल भनेको बार हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। येइल भनेको बार, त्यसै गरी इरोइल भनेको आइतबार, ओरोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मुगेइल भनेको बिहिबार, खुमेल भनेको शुक्रबार, त्यसै गरी थोयल भनेको शनिबार। इर ओर वासु मोखुम थो, इर ओर वासु मोखुम वासु मोखुम थो, यो तरिकाले चाहिँ तपाईँले सात बारका नाम चाहिँ एकैछिनमा याद गर्न सक्नुहुन्छ। इर ओर वासु मोखुम थो, एकचोटि सबैजनाले ट्राई गर्नु त, एकैछिनमा पहिले नै याद गर्नु पर्यो है त। यो योइल भनेको बार हो, योइल भनेको बार हो, त्यसै गरी अगाडि बस्यो के, इर ओर वा सु मोखुम थो, इर ओर वासु मोखुम थो, इर ओर वासु मोखुम थो, यसरी चाहिँ सात बारका नाम चाहिँ हामीले याद गर्न सकिन्छ। एकचोटि सबैजनाले ट्राई गरौँ, म एकछिनमा चाहिँ सोध्छु। इर ओर वासु मोखुम थो, इर ओर वासु मोखुम थो, यसै यसरी चाहिँ कोरियन सात बारका नाम चाहिँ इर भनेको आइत, त्यसै गरी ओर भनेको सोम, वा भनेको मङ्गल, सु भनेको बुध, त्यसै गरी मोख भनेको बिहि, खुम भनेको शुक्र, त्यसै गरी थो भनेको शनिबार। इर ओर वासु मोखुम थो, इरोइल भनेको आइतबार, ओरोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोगेइल भनेको, त्यसै गरी खुमेल भनेको शुक्रबार, त्यसै गरी थोयोइल भनेको शनिबार। यो तरिकाले चाहिँ एकदम सजिलै तरिकाले हामी सात बारका नाम चाहिँ याद गर्न सक्छौँ। म एकजना साथीलाई सोध्छु, उहाँले भन्नुहुन्छ है त। अब अन्जु परियार अनम्युट गर्नु त। हेलो सर, नमस्कार। नमस्कार, सुनिराख्नु भएको छ आवाज? हजुर सर। ल, सात बारका नाम भन्नु त। इरवर वासु मुखुम थो, इरवर वासु मुखुम थो। त्यसै गरी युएल भनेको के? हजुर सर, युएल भनेको चाहिँ के, युएल भनेको के रहेछ? आइतबार। युएल भनेको युएल, युएल अँ युएल भनेको युएल युएल भनेको बार है त, युएल भनेको बार, इरोइल भनेको आइतबार हो। जसरी हामी आइतको भन्दा पछाडि बार जोड्छौँ नि, त्यसै गरी चाहिँ सातैवटा इरोर वासुको भन्दा पछाडि, इरोर वासु मुखुमको पछाडि सबैमा चाहिँ योइल जोड्नुपर्छ। इरोइल जोड्यो भने इरमा, योइल जोड्यो भने इरोइल, इरोइल भनेको आइतबार हो। इर ओर वासु मुखुम थो, ठिक छ। अर्को साथी एकजना भविष्यरा सिंह, हेलो सुनि आवाज सुन्नु भएको छ? सर। ओके, ल ठिक छ, फटाफट। इरवर इरवर वा सुथो मुखुमथो, फेरि इरवर वा सु मुखुमथो। त्यसै गरी युएल भनेको के? बारका नाम, बारको बार, बारको नाम होइन, युएल भनेको बार, युएल भनेको बार हो, इरोइल भनेको आइतबार। त्यसै गरी खुमेइल भनेको के हो? खुमेइल भनेको मङ्गल शुक्रबार, शुक्रबार हो, ल ठिक छ। इरोर वासु मोखुम थो, यो कुरा तरिकाले चाहिँ बारको नामहरू चाहिँ याद गर्नु होला। ओके, ठिक छ। त्यसै गरी अर्को एकजना साथीलाई सोध्छु म, प्रमोद चौधरी, प्रमोद चौधरी,
हजुर सर नमस्ते। नमस्ते, सुन्नु भएको छ आवाज? हजुर ल, सातवटा बारको नाम फटाफट भनिहालौँ त। वेयर वेयर सर मैले ढिलो जोइन भएको क्या, त्यही भएर मैले बुझेन। ढिलो जोइन गर्ने होइन है, ढिलो जोइन गर्ने होइन, ल ठिक छ, समयमै जोडिनु पर्यो सबैजना साथीहरू। म 2 मिनट पछाडि आउँछु, त्यो फरक कुरा भयो। सबैजना साथीहरू चाहिँ 7 बजे चाहिँ लिङ्कमा जोडिसक्ने हो। अब तपाईँ अब क्लास सिक्ने बेला आएर के काम, के अर्थ? अब एकैचोटि सबैजनाले ढिला जोडिनु भएको लागि चाहिँ म अलिकति भन्दैछु। योइल भनेको बार, जस्तै हामी नेपालीमा चाहिँ नेपाली बारहरूमा चाहिँ सेम जसै गरी चाहिँ आइतको पछाडि चाहिँ बार लगाएर चाहिँ आइतबार बनाउँछौँ, सेम त्यही तरिकाले चाहिँ कोरियन बारहरूको पछाडि सबैमा चाहिँ योइल लाग्छ। जस्तै आइतबारमा पनि योइल छ, दोस्रोमा योइल, सबैमा योइल छ हो। जसरी नेपाली बारहरूको पछाडि जस्तै आइतको पछाडि बार, सोमको पछाडि बार लागेर आइतबार सोमबार हुन्छ नि, हो त्यसै गरी चाहिँ कोरियन बारहरूको पछाडि सबैमा योइल लाग्छ। योइल भनेको चाहिँ बार हो है त, यो योइल भनेको चाहिँ बार भन्ने बुझाउँछ नेपालीमा, बार। त्यसै गरी इरुएल छ, इर ओर वासु, अगाडि चाहिँ इरुएलको अगाडि चाहिँ इर छ, त्यसै गरी ओरुएलको अगाडि चाहिँ वर छ, त्यसै गरी वायुएलको अगाडि चाहिँ वा छ, त्यसै गरी सुएलको अगाडि चाहिँ सु छ। इर ओर वासु, चारवटा बारको नाम। इर भनेको आइत, ओर भनेको सोम, वा भनेको मङ्गल, सु भनेको बुध। इर ओर वासु। त्यसै गरी मोख छ अर्कोमा, मोक अनि खुम थो, मोखुम थो, इर ओर वासु मोखुम थो, के रहेछ? इर ओर वासु मोखुम थो, फेरि भन्नु त। इर इर ओ वासु मुखुम मुखुम थो, इर ओर भन्नु त, इर ओर वासु सु सु मोखुम थो, ओर है, ओ मात्र होइन, ओर, इर ओर वासु मुखुम थो। ल ठिक छ, यो हजुर भन्नु त। इर ओ वासुम मुखुम थो। ओके, यो तरिकाले चाहिँ बारका नामहरू चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा अर्को साथी, इर नानु चामलिङ, नानु चामलिङ। हजुर सर नमस्ते। नमस्ते, ल ठिक छ, फटाफट भनिहाल्नु त। इर ओर वासु मखुम थो। केही समस्या छ? छैन सर। ओर भनेको के? सोमबार। सोमबार। मुख भनेको? शुक्रबार। मुख भनेको बिहिबार। बिहिबार, बिहिबार। त्यसै गरी थो भनेको? बिहिबार सर। थो भनेको? शनिबार। थो भनेको शनि, योइल भनेको बार, थो योइल भनेको शनिबार, ठिक छ। ओके, एकजना लास्टमा एक एउटा साथी को गर्नुहुन्छ, समरिका राउत। हेलो सर। हजुर भन्नु त फटाफट। इरियोइल, ओरियोइल, वायोइल, सुयोइल, मोगियोइल, खुमयोइल, थोयोइल। सर्टकटमा इर ओर वा सु मोग खुम थो। थो भनेको के? थो भनेको थो भनेको शनिबार। शनि। इर भनेको? हजुर, इर इर भनेको, इर भनेको आइत। त्यसै गरी सु
सु भनेको बुध। बुध, ओके ठिक छ। अर्को एकजना लास्टमा विष्णु अछामी। सर नमस्कार। सर नमस्कार, कुरो बुझिराख्नु भएको छ नि? सर ल ओके, सुरु पट भनिहाल्नु त सात बारका नाम। निओ वासुम मोखुम थो। फेरि निओ वासु मोखुम थो। मोखुम थो, इर भनेको के? आइतबार सर। आइत, सु भनेको बुधबार सर। खुम भनेको शनिबार सर। खुम भनेको खुम शुक्रबार सर। ओके ठिक छ, ल ठिक छ। सबैजनाले एकदम राम्रोसँग बुझ्नु भएको छ। सबैजनाले यो कुरालाई चाहिँ स्क्रिनसुट गर्नुहोस्। सात बारका नाम, त्योभन्दा पछाडि चाहिँ महिनाको नामतिर जान्छौँ हामी। सबैजनाले स्क्रिनसुट गरेर राख्नु होला है। ठिक छ, ओके। अब महिनाको नामतिर जान्छौँ हामी, महिनातिर। ल अब माथि देखिराख्नु भएको छ, ओल भनेको महिना हो। ठिक छ, माथि होल देख्नु भएको छ, होल भनेको चाहिँ महिना। सबभन्दा अगाडि चाहिँ हामीले वल थाहा पाउनु पर्यो। वल भनेको कोरियन भाषामा चाहिँ महिनालाई चाहिँ वल भनेर भन्छ। वल महिनालाई चाहिँ के भन्दो रहेछ? वल। वल भनेको चाहिँ महिना हो। अब एकदम सजिलो तरिकाले चाहिँ हामी बाह्र महिनाका नाम चाहिँ निर्माण गर्न सक्छौँ। अब म एउटा तरिका भन्दैछु तपाईँहरूलाई, चाहिँ एकदेखि बाह्रसम्म चाहिँ सिरो कोरियन नम्बर जस्ताका तस्तै लेख्ने, एकदम सजिलो तरिका। इल, ई, साम, सा। इल, ई, साम, सा। इल, ई, साम, सा।
ल एकैछिन एकैछिन, अलिकति डिस्टर्ब भयो, इन भयो, लाइभ है, एकैछिन।
सबैजनाले महिनाका नामहरू, ओल भनेको माथि महिना देखिराख्नु भएको छ, सबैजनाले यता ध्यान दिएर हेर्नु होला, अलिकति समस्या भयो। अब ओल ओल छ, यो ओल भनेको चाहिँ महिना हो, कोरियन भाषामा चाहिँ ओललाई चाहिँ महिना, महिनालाई चाहिँ ओल भनेर भन्छ हो, ओल भनेको चाहिँ महिना रहेछ। अब त्यसै गरी यहाँ छ, अब यो एकदम कोरियन 12 महिनाका नाम चाहिँ एकदम सजिलो तरिकाले निर्माण गर्न सक्छौँ। अब के गर्ने भन्दाखेरि, सबैभन्दा अगाडि चाहिँ 12 वटा इलिसाम्सा, इलिसाम्सालाई चाहिँ 1 देखि 12 सम्म चाहिँ सिनो कोरियन नम्बर चाहिँ जस्ताको तस्तै लेख्ने। जस्तै इल भनेको एक हो, सबैजनालाई थाहा छ, इल, त्यसै गरी ई, त्यसै गरी साम, ल। अब ठिक छ, अलि लेख्न गाह्रो भयो, म छोटकरीमा बताइदिए हो, यसरी इली साम्सा ओ युग छिल फाल खुसम्म चाहिँ जस्ताको तस्तै लेख्ने, के सिनो कोरियन नम्बर। जस्तै इल भनेको एक, त्यसै गरी ई भनेको दुई, साम भनेको तिन, सा भनेको चार, यहाँ देखिराख्नु भएको छ, हेर्नु त, इल, इल भनेको एक, त्यसै गरी ई भनेको दुई, त्यसै गरी यहाँ छ साम, साम भनेको तिन, त्यसै गरी अर्को छ यहाँ सा, सा भनेको चार, त्यसै गरी ओ छ यहाँ, पाँचलाई चाहिँ ओ भनेर भन्छ, त्यसै गरी अर्को छ यहाँ युक, युक हुनुपर्ने, यु छ यहाँ, यु छ, त्यसै गरी छिल छ, छिल भनेको सात हो, सबैजनालाई थाहा छ, त्यसै गरी फाल भनेको आठ हो, फाल भनेको आठ, त्यसै गरी खु हुनुपर्छ तल, हो, खु छ तल। अब मानौ, हेरौँ यहाँ, खु छ, इल भयो, त्यसै गरी ई यहाँ देखिराख्नु भएको छ, त्यसै गरी साम, सा, त्यसै गरी ओ, अनि युकमा यु मात्रै छ, त्यसै गरी छिल, अर्को छ यहाँ फाल, त्यसै गरी खु छ, त्यसै गरी सिपमा चाहिँ सी मात्रै छ, सी, त्यसै गरी सिबिल छ, सिबिल भनेको 11 हो, सबैजनालाई थाहा छ, त्यसै गरी सिबी छ, सिबी भनेको 12, यो कुराहरू पनि तपाईँहरूलाई नयाँ होइन, यो सबैजनालाई थाहा छ हो। सिनो कोरियन नम्बर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 1 देखि 12 सम्म चाहिँ जस्ताको तस्तै लेख्ने, अनि 6 को युगको चाहिँ फात्सिङको गलाई चाहिँ हटाइदिने। यहाँ 6 मा चाहिँ युग युग पढेका थियौँ नि, हो, यो फात्सिङमा 6 मा भएको फात्सिङको गलाई, युगमा भएको फात्सिङको गलाई हटाएर यु मात्र राख्ने, त्यसै गरी सिपमा 10 10 मा चाहिँ फात्सिङमा भएको गलाई हटाइदिने, सी मात्र राख्ने, र पछाडि सबैमा चाहिँ 1 देखि 12 नम्बरसम्म चाहिँ युगको फात्सिङको ग हटाइदिने, त्यसै गरी सिपको चाहिँ फात्सिङको ब हटाइदिउँ भने कोरियन 12 महिनाका नाम चाहिँ निर्माण हुन्छन्। अब ओल भनेको महिना, इली साम्चा ओ युगमा चाहिँ यु मात्र राख्ने, त्यसै गरी छिल फाल खु, सिपमा सी मात्र राख्ने, त्यसै गरी सिबिल सिबीमा चाहिँ सबैमा चाहिँ पछाडि ओल जोडिदिउँ भने चाहिँ कोरियन महिनाका 12 महिनाका नाम चाहिँ निर्माण हुन्छन्। जस्तै अब यो इल हो, इलमा वल हामीलाई थाहा छ, कन्सोनेन्ट डगत्तै दायाँतिर चाहिँ भोबेल आउँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ ओरिजिनल उच्चारण गर्छौँ भनेर भनेका छौँ। अब यहाँ इल ओल हुने भएन कि इरुवल, इरुवल भनेको 1 महिना अथवा पहिलो महिना, पहिलो महिना के हो त, जनवरी, जनवरीलाई चाहिँ इरुवल भनेर भन्छ कोरियनमा चाहिँ इरुवल। अब यसलाई चाहिँ वैशाख भन्न चाहिँ फेरि मिल्दैन, इरुवल भनेको चाहिँ जनवरी। त्यसै गरी सिनो कोरियन नम्बरको ई छ, ई भनेको दुई अथवा दोस्रो महिना, दोस्रो महिना के हो त, फेब्रुअरी, जनवरी फेब्रुअरी, इरुवल इवल, इरुवल भनेको जनवरी, त्यसै गरी इवल भनेको फेब्रुअरी, त्यसै गरी साम छ यहाँ,
साम भनेको तिन, तिन महिना, साम भनेको तिन, वल भनेको महिना, तेस्रो महिना, तिन महिना। अब सामवल हुने भयो उच्चारण, सामवल, इरवल, इवल, सामवल, जनवरी, फेब्रुअरी, मार्च। त्यसै गरी सा भनेको चार, वल भनेको महिना, पहिला त होल भनेको महिना हो थाहा पाउनु पऱ्यो, त्योभन्दा पछाडि सिनो कोरियन नम्बरको पछाडि चाहिँ होल राखिदियो भने चाहिँ बाह्र महिनाका नाम चाहिँ निर्माण हुन्छन्। सावल भनेको चाहिँ चौथो महिना, चार महिना अथवा अप्रिल, अप्रिललाई चाहिँ सावल भनेर भन्छ। त्यसै गरी अर्को छ ओ, ओको पछाडि वल छ, ओ भनेको पाँच, वल भनेको महिना, ओल भनेको पाँच महिना, पाँचौँ महिना, पाँचौँ महिनालाई चाहिँ मे भनेर भन्छ, मेलाई चाहिँ ओवल भनेर भन्छ। अब छैटौँ महिनामा चाहिँ फात्सिङको ग हटाउने मैले अघि नै भनिसकेको छु, ओवल भनेको ए सरी युवल भनेको युगको चाहिँ फात्सिङको ग हटाउने भनेको छु, युवल भनेको चाहिँ जुन, छैटौँ महिना। त्यसै गरी छिल छ, छिलभन्दा पछाडि चाहिँ वल जोडिएको छ। अब छिलमा वल जोड्दाखेरि चाहिँ यो छिलवल भन्दा पनि छिरवल उच्चारण हुन्छ, छिरवल, छिरवल भनेको चाहिँ जुलाई, छिरवल भनेको जुलाई। फाल भनेको आठ छ, त्यसै गरी फाल वल, फालमा चाहिँ आठमा चाहिँ वर्ड वल जोडिएको छ, फारवल भनेको चाहिँ अगस्त, उच्चारण चाहिँ के हुने भयो, फारवल, फारवल भनेको अगस्त। त्यसै गरी खु छ, खु भनेको नाइन हो, सबैजनालाई थाहा छ, खुको पछाडि चाहिँ वल जोडिएको छ, खुको पछाडि वल। त्यसै गरी खुवल भनेको चाहिँ सेप्टेम्बर, नवौँ नवौँ महिना अथवा नौ महिना, खुवल भनेको खु भनेको नौ, वल भनेको महिना, नौ महिना, नौ सेप्टेम्बरलाई चाहिँ खुवल भनेर भन्छ। त्यसै गरी सिपको ब हटाउने भनेको छौँ दसौँ महिनामा, सी भनेको दस, सिवल भनेको दसौँ महिना, अक्टोम्बर हो। सिपको युगको चाहिँ फात्सिङको ग हटाइदिने, त्यसै गरी सिपको चाहिँ फात्सिङको ब हटाइदिने, सिवल मात्र राख्छौँ। त्यसै गरी एघारौँ महिना छ, यहाँ एघारलाई चाहिँ सिबिल भन्छ, सबैजनालाई थाहा छ, सिबिलमा पछाडि वल जोडिएको छ, सिबिरवल, सिबिरवल भनेको चाहिँ नोभेम्बर, त्यसै गरी एघार महिना भनेर बुझ्दा पनि हुन्छ, सिबिरवल भनेको एघार महिना। त्यसै गरी सिबी भनेको बाह्र, पछाडि वल जोडिएको छ, सिबिवल भनेको चाहिँ बाह्रौँ महिना अथवा डिसेम्बर हो। यसरी चाहिँ कोरियन बाह्र महिनाका नाम चाहिँ एकदम सजिलै तरिका, एकदेखि बाह्र नम्बरसम्म चाहिँ सिनो कोरियन नम्बर जस्ताको जस्तै लेख्ने, फात्सिङको युगमा चाहिँ फात्सिङको गलाई हटाइदिने, त्यसै गरी सिपमा चाहिँ फात्सिङको बलाई हटाइदिने। फेरि एघारमा चाहिँ फात्सिङको ब हटाउने होइन, हेर्नु त, एघारमा चाहिँ जस्ताको तस्तै सिबिल छ, बाह्रमा पनि जस्ताको तस्तै सिबिल छ, तर दसको मात्रै, छ महिनाको चाहिँ युगको चाहिँ फात्सिङको बलाई हटाइदिने, त्यसै गरी दसमा चाहिँ फात्सिङको बलाई हटाइदिए भने बाह्र महिनाका नामहरू चाहिँ निर्माण भइहाल्छन्। जस्तै इरवल, इरवल भनेको चाहिँ एक महिना, त्यसै गरी इवल, इवल भनेको दुई महिना अथवा फेब्रुअरी, सामवल भनेको तेस्रो महिना अथवा मार्च, सावल भनेको अप्रिल, त्यसै गरी चौथो महिना, ओवल भनेको पाँचौँ महिना अथवा मे, युवल भनेको छैटौँ महिना अथवा जुन, त्यसै गरी छिरवल भनेको जुलाई सातौँ महिना, फारवल भनेको अगस्त आठौँ महिना, खुवल भनेको सेप्टेम्बर नवौँ महिना, सिवल भनेको अक्टोबर दसौँ महिना, सिबिरवल भनेको नोभेम्बर एघारौँ महिना, सिबिवल भनेको डिसेम्बर बाह्रौँ महिना। यसरी चाहिँ कोरियन बाह्र महिनाका नाम चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ हामी निर्माण गर्न सक्छौँ हो। आज चाहिँ हामीले के सिक्यौँ, कोरियन भाषाका सात बारका नाम, त्यसै गरी कोरियन भाषाका चाहिँ बाह्र महिनाका नाम चाहिँ निर्माण गऱ्यौँ। अब एकदम सजिलो, अब सामवल भनेपछि तेस्रो महिना हो, तेस्रो महिनालाई चाहिँ मार्च भनेर भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी सावल छ, सावल भनेको अप्रेल अथवा चौथो महिना हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी फारवल छ, फारवल भनेको आठौँ महिना हो, जसलाई चाहिँ आठौँ महिनालाई चाहिँ अगस्त भनेर बुझिन्छ हो। यो तरिकाले चाहिँ हामी सिनो कोरियन नम्बरका आका आधारमा चाहिँ कोरियन बाह्र महिनाका नाम चाहिँ यसरी निर्माण गर्छौँ। ल, म्युट गरिदिएको छु, कसैलाई केही सोध्नु पर्ने छ भने फटाफट सोधिहाल्नु होला, हामी अगाडि बढौँ है त। हेलो सर, सर यो नोभेम्बरको यो हजुरको यो प्रोनाउन्सिएसन मैले अलिक बुझिनँ क्या, फेरि एकचोटि भनिदिनु न, मैले कन्फ्युज भए। एघार महिनाको हजुर हजुर सुन्नु, सिभिल भनेको एघार हो, त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ नि, सुरुबाटै भनिदिनु न। अब हेर्नु है, उच्चारणमा समस्या भएको हो तपाईँहरूलाई, हजुर, ल ठिक छ, अब म सुरुदेखि बताउँदैछु, सबैजनाले ध्यान दिएर सुन्नु होला है त। अब इल भनेको एक हो, तपाईँलाई, तपाईँहरू सबैजनालाई चाहिँ थाहा छ, इल भनेको एक हो,
यसमा चाहिँ सबैजना ढुक्क हुनुहुन्छ। अब यो इरुवल चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, तर उच्चारणको नियम पढिसकेका छौँ, यसमा पनि कन्फ्युज नहुनु पर्ने हो। त्यही पनि एकचोटि हेरौँ ल। ठिक छ, अब यहाँ इल छ, इलको पछाडि चाहिँ होल जोडिएको छ। अब यो इरुवल कसरी भयो भन्दाखेरि चाहिँ हामीले के उच्चारणको नियम पढेका छौँ भन्दाखेरि यदि कुनै पनि कन्सोनेन्ट तल झुन्डेर आउँछ अथवा फाक्सिममा आउँछ र लगत्तै दायाँतिर चाहिँ भोवेल त्योसँग ठोक्किन्छ भने त्यस्तो अवस्थामा चाहिँ फाक्सिममा आएको कन्सोनेन्टलाई चाहिँ दायाँतिरको भोवेलसँग, ओ भनेको भोवेल हो नि, उपलस अमिलेर ओ भएको हो, ओ भनेको एउटा स्वरवर्ण हो, उपलस अमिलेर ओ भएको, ओ भनेको स्वरवर्ण हो, फाक्सिममा र कन्सोनेन्ट आयो र दायाँतिर लगत्तै ओ भोवेल आयो हो, त्यही भएर चाहिँ इरुवल भएको हो। दायाँतिरको फाक्सिममा आएको कन्सोनेन्ट रलाई चाहिँ दायाँतिरको ओसँग जोडेर र प्लस ओ र बनाएको हो इरुवल। इरुवल भनेको जनवरी। त्यसै गरी इवल छ, यसमा फाक्सिममा केही पनि छैन, इ उच्चारण गर्छौँ इवल। त्यसै गरी सुन्नु, अब फाक्सिममा म छ, मलाई चाहिँ दायाँतिरको ओसँग जोड्छौँ, म प्लस अ म बनाउँछौँ सामुअल, सामुअल। त्यसै गरी अर्को, अब फाक्सिममा यहाँ चाहिँ केही पनि छैन, सा मात्रै छ, सावल, सामल, चावल। त्यसै गरी ओमा पनि फाक्सिममा केही छैन, यसमा पनि समस्या कुरा हुने भएन, ओवल। त्यसै गरी अब यसमा पनि फाक्सिममा केही छैन, युको गलाई चाहिँ हटाइदिने भनेर भनेका छौँ जुनमा चाहिँ युअल, युवल। अब यहाँ छिर छ, छिर भनेको सात, सबैजनाले म्युट गरिदिनु न एकचोटि, आवाज तपाईँहरूलाई डिस्टर्ब, आफैलाई डिस्टर्ब हुन्छ यदि अब म्युट गरेर पढाऊ पढायो भने बुझ्नुहुन्न, म्युट नगरेर पढाउँदाखेरि चाहिँ हल्ला गर्नुहुन्छ, समस्याको कुरो। यदि तपाईँहरूको दायाँ बायाँतिर डिस्टर्ब छ भने म्युट गरिदिनु होला, प्लिज सोध्न मन लागेको कुरा सोध्नु होला, र यसरी बोल्नुभयो भने चाहिँ डिस्टर्ब हुन्छ। अब छिल छ, वल छ, अब फाक्सिममा र कन्सोनेन्ट इन्डिङ भएको छ, यहाँ तल झुन्डेर र आएको छ, तल झुन्डेर कन्सोनेन्ट आउँदा दायाँतिरको भोवेलसँग चाहिँ जोड्छौँ, तल कन्सोनेन्ट आएर दायाँतिर भोवेल आउँछ भन्ने भने त्यस्तो अवस्थामा जोडेर, जस्तै अस्ति ममा यसको चाहिँ उच्चारण के गरेका थियौँ थाहा छ? कतिको सर? मैले लेखिरहेको छु, मैले लेखेको अक्षरको उच्चारण यो म के हो, होइन म गयो, म ग प्लस ग बनाए, जस्तै यहाँ र प्लस व चाहिँ र बनाएको, म गयो सर, जसरी ग प्लस अ मिलेर ग म गयो, म गयो भनेको खान्छु, खान्छ, खान्छन् भनेर भनेका थियौँ हो। यसरी चाहिँ कुनै पनि कन्सोनेन्ट तल झुन्डेर आयो र लगत्तै दायाँतिर चाहिँ भोवेल स्वर आएमा, फाक्सिममा व्यञ्जन आएर चाहिँ दायाँतिर स्वर आएमा, फाक्सिममा आएको व्यञ्जनलाई चाहिँ दायाँतिरको स्वरवर्णसँग जोड्छौँ र ओरिजिनल उच्चारण दिन्छ। अब यसलाई म अयो भनेका थिएनौँ, होइन म गयो भनेका थियौँ। सेम त्यसै गरी फाक्सिममा आएको रलाई दायाँतिरको ओसँग जोडेर र बनाएको हो, छिरवल, छिरवल भनेको जुलाई। त्यसै गरी यहाँ फाल छ, फाक्सिममा आएको रलाई चाहिँ दायाँतिरको वसँग जोडेर फारव बनाएको, फारवल। त्यसै गरी खुमा चाहिँ फाक्सिम इन्डिङ केही पनि छैन, यो चाहिँ खुवल नै भइहाल्यो। अब सिपमा फाक्सिमको ब चाहिँ हटाइदिने भनेका छौँ, फाक्सिममा केही पनि छैन, सिवल बनाएर बनाएका छौँ। अब यहाँ छ सिभिल भनेको एघार हो, सिभिलसँग पछाडि वल जोडिएको छ, वल भनेको महिना हो, हेरौँ। अब सिभिल ब प्लस ई बी बनायौँ हो, फाक्सिममा कुनै पनि कन्सोनेन्ट आएर दायाँतिर ई भोवेल आयो, अब यहाँ ब कन्सोनेन्ट आयो र ई भोवेल आयो, ब अथवा व्यञ्जन आयो, ई दायाँतिर स्वर आयो, ब प्लस ई बी बनायौँ, सिभिल भयो हो, सिभिल। अनि फेरि तलको रलाई चाहिँ दायाँतिरको ओसँग जोड्यौँ, सिभी रल, सिभी रल, बलाई चाहिँ दायाँतिरको ईसँग जोड्यौँ, बी सिभी। त्यसै गरी रलाई दायाँतिरको ओसँग जोड्यौँ, रो, सिबी रोल, सिबी रोल। यसरी चाहिँ उच्चारण गरिन्छ। अब त्यसै गरी चाहिँ अब यहाँ
बाह्रौँ महिना छ डिसेम्बर, डिसेम्बरलाई चाहिँ फात्सेमीको बलाई चाहिँ दायाँतिरको ईसँग जोडिदिउँ, सिबी भयो, सिबी भनेको बाह्र हो, त्यसै गरी वल भनेको महिना, सिबी वल भनेको बाह्रौँ महिना अथवा डिसेम्बर। यो तरिकाले चाहिँ हामी कोरियन बाह्र महिनाका नाम चाहिँ निर्माण गर्छौँ। इरवल, इवल, सामल, सावल, ओवल, युवल, छिरवल, फारवल, कुवल, सिवल, सिबिरवल, सिबिवल। हो यसरी चाहिँ कोरियन बाह्र महिनाका चाहिँ नामहरू चाहिँ निर्माण हुन्छन् एकदम सजिलै तरिकाले। कुरो स्पष्ट छ सर? केही समस्या छ भने भनिहाल्नु होला है। ल ठिक छ, म एक दुईजना साथीहरूलाई फेरि महिनाका नामहरू सोध्छौँ, त्योभन्दा पछाडि चाहिँ ल सबभन्दा पहिले चाहिँ यो महिनाका बाह्र महिनाका नामहरू चाहिँ स्क्रिन सुट गर्नु त सबैजनाले। हो यो तरिकाले चाहिँ हामी बाह्र महिनाका नामहरू चाहिँ निर्माण गर्छौँ। के कुरा एकदमै ध्यान दिनुहोस् भन्दाखेरि वल भनेको महिना हो, सबभन्दा पहिला छ त महिनालाई के भन्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। वल भनेको महिना हो, एकदेखि बाह्रसम्म सिनो कोरियन नम्बर लेख्ने, इल ई सामसा ओ युग सिल फाल खुसिप सिबिल सिबी, बाह्र महिना बाह्रसम्म चाहिँ सिनो कोरियन नम्बर लेख्ने, युगको चाहिँ छको चाहिँ फात्सिमको गलाई हटाइदिने। हेर्नु त यहाँ युग छैन, यु मात्र छ, फात्सिमको चाहिँ युगमा भएको चाहिँ गलाई, छको चाहिँ गलाई हटाइदिने, त्यसै गरी दसको चाहिँ बलाई हटाइदिने, सिपको चाहिँ फात्सिमको बलाई हटाइदिने, सिवल र युवल मात्र राख्ने, अरूमा चाहिँ सिनो कोरियनको पछाडि सबैमा चाहिँ वल वल थोपिदियो भने चाहिँ बाह्र महिनाका कोरियन बाह्र महिनाका नाम चाहिँ निर्माण हुन्छन्। अब उच्चारणमा समस्या हुन्छ भने एकचोटि हामीले अगाडि चाहिँ उच्चारणका नियमहरू चाहिँ राम्रोसँग पढेका छौँ, त्यो पनि एकदम राम्रोसँग छलफल गरेका छौँ, त्यो सम्बन्धी चाहिँ त्यो बारेमा चाहिँ एकचोटि ब्याक गएर चाहिँ अगाडि पढेको चाहिँ उच्चारणका नियमहरू चाहिँ एकचोटि सम्झिनु होला सबैजनाले। ल ठिक छ, म एक दुईजना साथीहरूलाई सोध्छु कतिको बुझ्नु भएको छ, त्योभन्दा पछाडि चाहिँ हामी केही अरू कुराहरूमा चाहिँ छलफल गर्नेछौँ है त। सबिन मैनाली अनम्युट गरिदिनु त। कबिन मैनाली आवाज सुन्नु भएको छ? हजुर सुनेछ हजुर। ल ठिक छ, बाह्र एकदेखि बाह्र महिनाको नामलाई चाहिँ उच्चारण गर्नु त एकचोटि। इल उल इल होइन इरवल, इरवल इल ओल की ओल सा ओल साम ओल ओ ओल युक ओल यू ओल यू ओल अ छिलोल छिरवल हालोल हारवल ठिक छ फुवल सिपोल सिवल सिपोल होइन सिवल सिवल सिबिलोल सिबिरवल एकदम इओल सिबिवल हो। फेरि एकचोटि इओल इलोल इओल हजुर सावल सामोल सामोल सावल ओल ओवल युकोल युवल कोइन युवल वल छावल हजुर हाउल हालोल हुवल सिवल सिवल अनि सिबिलोल सिबिरोल सिबिवल हो। एकचोटि उच्चारणका नियम चाहिँ अगाडि ब्याक गरेर हेर्नु होला है, अलि उच्चारणमा समस्या भइरहेको छ। अर्को साथीलाई जोड्छु म। अभिषेक बिक अभिषेक बिक अभिषेक बिकजी अनम्युट गरिदिनु होला। हजुर सर सुनिराख्नु भएको छ आवाज? हजुर सर। ल बाह्र महिनाको नाम फटाफट पढिहालौँ त। इरोल हजुर इओल सामोल सामोल ए सामोल हजुर अनि सावोल
ओवल ओवल युवल अनि युवल चिरवल अनि चिरवल फारवल फारवल खुवल खुल खुवल खुवल सिवल सिवल अनि सिबी सिबी रोल सिबिरोल सिबी अनि रोल सिब सिबिओल एकदमै राम्रो एकदम राम्रो ठिक छ तपाईँलाई केही समस्यै छैन एकदम राम्रो एकजना अर्को साथी कल्याण सेन्चुरी हजुर हजुर सुनिराख्नु भएको छ हजुर मैले सुने ल फटाफट उच्चारण गरिहालौँ है फटाफट इओल इरोल इओल हजुर सामोल साओल सामोल सावल ओल हजुर इओल छिलोल फालोल खुओल सिओल सिबिलोल सिबिओल एकदमै राम्रो ल ठिक छ एकदम राम्रो छ बुझ्नु भएको छ अब अर्को एकजना साथी पदम साई पदम साई सुनिहाल्छ नि ल समरिका रावत समरिका राउत हेलो सर सुन्नुभएको छ आवाज हजुर सुनिरहेछु ल ल एकदम 12 महिनाका नाम फटाफट इलवल इवल सामुवल सावल वोवल युवल छिरवल थारवल फुवल सिवल सिविरल अनि सिविवल एकदमै राम्रो एकदमै राम्रो एकदम खुसी लाग्यो ल ठिक छ ओके फिजिकल क्लास लिइराख्नु भएको छ हाम्रोमा तपाईँ फिजिकल क्लास पनि लिइराख्नु भएको कि अनलाइन मात्र सारा राई ओके हेलो हजुर सुन्नु भएको छ हजुर सर ठिक छ फटाफट पढौँ त इलओल इओल सामओल साओल ओओल युओल छिओल फालओल खुओल सिओल सिबिओल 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 ओके ठिक छ एकदमै राम्रो अब एकजना अर्को साथीलाई जोड्छु म रियलमी सी इलेभेन रियलमी सी इलेभेन समीप कुलुङ सर हजुर नमस्ते सुनिरहेको छु सर हजुर हेरिरहेको छु पढिरहेको छु एकदम एकदम राम्रोसँग ल एक महिनादेखि बाह्र महिनासम्म इरवल इवल समवल सावल ओवल युवल छिरवल फरवल खुवल सिवल सिविलवल सिबिरवल सिबिवल सिबी सिबिवल एकदमै राम्रो एकदमै राम्रो लास्टमा निजल तामाङ सिलाम पनि लागेर थियो माछा मलाई नमस्ते सर नमस्ते ल फटाफट पढिहाल्नु त हजुर
सबैजनाको एकदमै राम्रो छ। हामी आजको क्लासलाई चाहिँ यति गर्छौँ, ठिक छ? बाँकी भोलिको कुरामा चाहिँ भोलिदेखि चाहिँ हामी प्रयोगको बारेमा चाहिँ पढ्नेछौँ। सबैजनालाई एकदम राम्रो बुझ्नु भएको छ। आजको क्लासलाई चाहिँ म यति गर्छु, 7 बजे हामी फेरि भेट्नेछौँ। आजलाई चाहिँ यति हुन्छ क्लास, भोलि ठिक 7 बजे भेटौँ। लाइन गर्छ।